नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अर्थात अप्सनल म्याथमेटिक्स को विशेष गरेर तथ्याङ्क शास्त्र अर्थात स्ट्याटिस्टिक्स भन्ने जुन युनिट छ, एकाइ छ हो, त्यसमा पनि रहेको जुन टपिक छ स्तरीय भिन्नता, जसलाई हामी स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौं हो, त्यसको चाहिँ केही सूत्रहरू र त्यसमा स्तरीय भिन्नता निकाल्ने कस्ता खालका चाहिँ प्रक्रियाहरू छन् हैन, कस्ता खालका चाहिँ विधिहरू छन्, मेथडहरू छन् हो, त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा यो भिडियोमा छलफल गर्नेछौं र यही चाहिँ फर्मुला अथवा यही मेथडहरू, यही तरिकाहरूकै प्रयोग गरेर हामीले योसँग सम्बन्धित एसीमा आएका क्वेशनहरूको चाहिँ सोलुसन हेर्नेछौं है त। सो अब हामीले स्ट्यान्डर्ड डेभिएसन अर्थात स्तरीय भिन्नता चाहिँ निकाल्नका लागि तीनवटा चाहिँ तरिकाहरू अथवा तीनवटा चाहिँ विधिहरू प्रयोग गर्न सक्छौं। जस्तै कि पहिलो विधि छ वास्तविक मध्यक विधि, दोस्रो छ अनुमानित मध्यक विधि र तेस्रो छ पद विचलन विधि। सो यसकै बारेमा हामी अब डिटेलली बुझौँ है त। सो हामीसँग स्तरीय भिन्नता जसलाई हामी स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौं, त्यो निकाल्ने विभिन्न चाहिँ विधिहरू छ र त्यसमा पनि आज हामी विशेष गरेर यो कन्टिन्युअस सिरिज अथवा चाहिँ अविच्छिन्न अथवा निरन्तर श्रेणीमा चाहिँ हामीले कसरी स्तरीय भिन्नता निकाल्ने है त, स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिजमा कसरी निकाल्ने भन्ने कुरा चर्चा गर्छौं र त्यसमा चाहिँ तीनवटा विधि छ। एउटा चाहिँ एक्चुअल मिन मेथड जसलाई हामी वास्तविक चाहिँ मध्यक विधि भनेर भन्छौं। त्यस्तै अर्को छ अनुमानित मध्यक विधि जसलाई हामी एज्युम मिन मेथड भनेर भन्छौं। कुनै एउटा मध्यक मानेर चाहिँ हामीले निकाल्ने विधि छ र अर्को छ स्टेप डेभिएसन मेथड जसलाई हामी पद विचलन विधि भनेर भन्छौं हो। यही प्रोसेसहरू के प्रयोग गरेर हामीले चाहिँ एक्जाममा चाहिँ प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। अब हेर्नुस् त, हामी यही प्रोसेसहरुकै बारेमा अझै डिटेलली चर्चा गरौँ। वास्तविक मध्यक विधि जसलाई हामी एक्चुअल मिन मेथड भनेर भन्छौं अर्थात वास्तविक मध्यक विधिमा चाहिँ हामीले के निकाल्छौं भन्दाखेरि हाम्रो सूत्र चाहिँ के छ, त्यसमा स्ट्यान्डर्ड डेभिएसन अथवा चाहिँ स्तरीय भिन्नता निकाल्ने सूत्र भनेको अन्डर रुट समेसन, यो यसले समेसनको चाहिँ सिम्बल जनाउँछ अर्थात यो चाहिँ सबैको योगफल हो। के को योगफल भन्दाखेरि f * m - x को स्क्वायरको चाहिँ यो सबैको जोड हो। यसलाई हामीले समेसनले जनाउँछौं, समेसन f m - x को स्क्वायर डिवाइड बाइ n। रुट भित्र यति भ्यालु चाहिँ छ भने हामीले त्यसलाई स्ट्यान्डर्ड डेभिएसन भनेर भन्न सक्छौं केमा, एक्चुअल मिन मेथडमा है त। अब यो f * m - x स्क्वायर जुन छ हो, यसमा यो m - x स्क्वायरलाई हामीले d स्क्वायर पनि लेख्न सक्छौं है त। सो यो m - x लाई d पनि भनेर जनाउने गरिन्छ कतै कतै है त। सो अब यो तरिकाले हामीले यति मात्र पनि सम्झिँदा हुन्छ, तर d को अर्थ हामीलाई थाहा हुनु पर्यो है त, m - x हो भनेर थाहा हुनु पर्यो है त। सो यसरी यो सूत्र हामीले याद गर्नुपर्छ र यसकै आधारमा हामीले चाहिँ वास्तविक मध्यक विधि प्रयोग गरेर यो सूत्र प्रयोग गरेर हामीले स्तरीय भिन्नता निकाल्न सक्छौं। अब यसमा चाहिँ अर्को कुरा के हामीले ख्याल गर्नुपर्ने छ भन्दाखेरि अब यो स्तरीय भिन्नता निकाल्ने चाहिँ जुन चरणहरू छ हैन, प्रक्रियाहरू छ, त्यो प्रोसेस के छ त, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। पहिलो काम के गर्ने, दोस्रो काम के गर्ने हैन। सो कुन भ्यालुहरू निकाल्ने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। अब सुरुमा हेर्नुस् त, हाम्रो यो कन्टिन्युअस डेटा अर्थात कन्टिन्युअस सिरिज अथवा अविच्छिन्न अथवा निरन्तर श्रेणी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा त्यहाँ एउटा वर्गान्तर हुन्छ, क्लास इन्टरभल हुन्छ र जहिले पनि त्यो क्लास इन्टरभलको हामीले के गर्ने, मध्यमान निकाल्ने अर्थात मिड भ्यालु निकाल्ने, क्लास इन्टरभलको मध्यमान निकाल्ने। कन्टिन्युअस डेटा अर्थात कन्टिन्युअस सिरिज अथवा अविच्छिन्न अथवा निरन्तर श्रेणी हामीलाई दियो भने त्यसबाट सुरुमा हामीले के गर्नु पर्यो, त्यसको मध्यमान निकाल्नु पर्यो है त। त्यो वर्गान्तरबाट मध्यमान निकाल्नु पर्यो अर्थात मिड भ्यालु निकाल्नु पर्यो। पहिलो काम हाम्रो त्यो हुन्छ र यसरी मध्यमानहरू निकालिसकेपछि अब हामीले के गर्नु छ भन्दाखेरि यो मध्यमानसँग हामीले बारम्बारता अर्थात फ्रिक्वेन्सीलाई चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्नेछ अर्थात गुणन गर्नुपर्नेछ है त। सो अब यो उसबाटै थाहा हुन्छ, किनभने हामीलाई x बार चाहिएको छ। x बार निकाल्ने सूत्र भनेको हाम्रो चाहिँ के हुन्छ, x बार निकाल्ने सूत्र भनेको समेसन fm डिवाइड बाइ n हुन्छ। त्यो भएर हामीले यो जुन मध्यमान सुरुमा निकाल्छौं त्यसपछि हामीलाई के चाहिने रहेछ, चाहिँ हाम्रो बारम्बारतासँग चाहिँ त्यसको गुणन चाहिने रहेछ, f र m लाई मल्टिप्लाई गर्ने र त्यसको जुन सम छ, टोटल चाहिँ योगफल छ हो, त्यो योगफलमा हामीले n ले डिवाइड गर्यौं भने हामीले चाहिँ x बार पाउँछौं अर्थात चाहिँ हाम्रो मध्यक पाउँछौं। हामीले अब मध्यक निकाल्छौं है त।
सो मध्यक निकालिसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि यो मध्यक, यो जुन x बार मध्यक हामीले यहाँ निकाल्छौँ, यो निकालिसकेपछि अब हामीले d अर्थात् m - x को मान निकाल्ने, m - x को मान निकाल्ने र फेरि m - x को स्क्वायर गर्न सकिन्छ अथवा d को स्क्वायरै भनौँ त्यो निकाल्ने। अनि अझै हामीलाई चाहिँ के पनि आवश्यकता पर्छ भन्दाखेरि fd स्क्वायर भन्दा पनि हुन्छ, सिधै fd स्क्वायर नै निकाल्ने भन्दा पनि हुन्छ हैन। f र m - x बारको स्क्वायरलाई चाहिँ गुणन गर्ने र यसको पनि मान निकाल्ने भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर हामीलाई सूत्र चाहिँ थाहा भयो भने हामीले के निकाल्ने रहेछ दिएको त्यो हाम्रो तथ्याङ्कबाट के निकाल्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ है त। त्यो भएर जहिले पनि हामीले फर्मुलालाई याद गर्नु पर्यो, यो सूत्र चाहिँ याद गर्नु पर्यो। यो सूत्र याद भएपछि के निकाल्न पर्ने कुरा ठ्याक्कै यही सूत्रबाटै थाहा हुन्छ। र अब यसमा नदेखिने कुरा x बार छ, x बार भनेको समेसन fm डिभाइड बाइ n गर्नुपर्छ, यो एउटा हामीले बुझ्नु पर्यो। र बाँकी कुरा यही नै छ, यो m - x बार निकाल्नु पर्यो यसरी, यो पछि यसको स्क्वायर गर्नु पर्यो र यसलाई चाहिँ बारम्बारता f ले चाहिँ गुणन गर्नु पर्यो त। यसरी चाहिँ हामीले यो वास्तविक मध्यक विधिको प्रयोग गरेर स्तरीय भिन्नता अथवा स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ है त। सो अब यसमा x बार भनेको मध्यक हामीले बुझिसकेका छौँ, n भनेको बारम्बारता जसलाई फ्रिक्वेन्सी पनि भनेर भन्छौँ र m भनेको मध्यमान अर्थात् मिड भ्यालु पनि भनेर भन्छौँ है त। सो यति कुरा हामीले बुझ्नु पर्यो। अब यो सबै चाहिँ जुन विधिहरू छ तीनटै विधिमा चाहिँ स्तरीय भिन्नता हामीले निकालिसकेपछि त्यसको गुणाङ्क पनि हामीले निकाल्न सक्छौँ। जस्तै कि स्तरीय भिन्नताको चाहिँ गुणाङ्क निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि स्तरीय भिन्नता हाम्रो जति आएको छ हैन, यहाँ जति आएको छ जुनसुकै मेथडबाट गर्दाखेरि, जुनसुकै विधिबाट गर्दाखेरि हो, त्यसलाई चाहिँ मध्यकले भाग गर्यौँ भने त्यो के हुन्छ भन्दाखेरि स्तरीय भिन्नताको गुणाङ्क हुन्छ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ हो। त्यसरी चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ है त। पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले जनाउँछौँ, यो सिग्माको चाहिँ सिम्बल हो स्ट्यान्डर्ड डेभिएसन, यो भनेको सिग्मा है, सिग्मा हामीले याद गरौँ। सो अनि डिभाइड बाई मध्यक भनेको x बार छ, सो सिग्मा बाई x बार भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको गुणाङ्क अर्थात् कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ हो, त्यो हुन आउँछ। र स्तरीय भिन्नता अर्थात् स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले जनाउँछौँ है त। यति कुरा चाहिँ हामीले यसमा ख्याल गर्नु पर्यो। अब अर्को विधिमा जाउँ, नेक्स्ट मेथडमा जाउँ। हाम्रो एउटा अविच्छिन्न अथवा निरन्तर श्रेणीमा स्तरीय भिन्नता निकाल्नको लागि हामीले यो कुनै एउटा मध्यकलाई मानेर हैन, अनुमानित मध्यकलाई मानेर चाहिँ निकाल्न सक्छौँ। जस्तै कि अब एज्युम मेन मेथड अथवा अनुमानित मध्यक विधि भनेर भनिन्छ। स्तरीय भिन्नता जसलाई हामी सिग्माले जनाउँछौँ, यो निकाल्ने सूत्र भनेको यो रुट अन्डर समेसन fd स्क्वायर डिभाइड बाई n माइनस समेसन fd बाई n को होल स्क्वायर। हेर्नुहोस् त, सजिलो छ सम्झिनलाई। fd स्क्वायर, यसमा चाहिँ d को मात्र स्क्वायर हुन्छ, समेसन fd को स्क्वायर डिभाइड बाई n छ भने यहाँ चाहिँ यो सबैको होल स्क्वायर हुन्छ है त। यो चाहिँ हामीले झुकिनु भएन ल, यति कुरा याद गर्नु पर्यो। अब यसमा d भनेको चाहिँ खासमा के हो भन्दाखेरि m माइनस a हो, अर्थात् m भनेको हाम्रो मध्यमान माइनस a भनेको अनुमानित मध्यक। हामीले चाहिँ एउटा जुन हाम्रो मध्यमानहरू आएको हुन्छ, त्यो मध्यमानमा एउटा चाहिँ भ्यालुलाई, एउटा चाहिँ जुन हाम्रो मान छ त्यसलाई चाहिँ के मान्छौँ भन्दाखेरि मध्यक मान्छौँ। कस्तो खालको अनुमानित मध्यक, एक्ज्याक्ट मध्यक होइन त्यो, र अनुमानित मध्यक यो चाहिँ हुनसक्छ है हाम्रो चाहिँ जस्तै कि मध्यमानहरू हुन्छ 4-5 वटा, त्यसमा चाहिँ बिचतिरको चाहिँ जुन मान छ अथवा भ्यालु छ त्यसलाई चाहिँ अनुमानित मध्यकको रूपमा लिने गर्छौँ है त। एज्युम मेनको रूपमा त्यसलाई लिने गर्छौँ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यसलाई निकाल्ने प्रोसेस के हो त, यसको चरण के हो, प्रक्रिया के हो, स्तरीय भिन्नता अब सूत्रबाटै थाहा हुन्छ है। हामीलाई धेरै कुराहरू चाहिँ सूत्रबाटै थाहा हुन्छ, किनभने यही सूत्रले नै हामीलाई धेरै कुराहरू बताइरहेको हुन्छ कसरी चाहिँ निकाल्ने रहेछ भनेर। अब हेर्नुहोस् त, यो सूत्रमा हामीलाई के चाहिएको छ भन्दाखेरि हेर्नुहोस्, सर्वप्रथम त हामीले के गर्नु पर्यो, m निकाल्नु पर्यो, मध्यमान निकाल्नु पर्यो। m भनेको चाहिँ मध्यमान निकाल्नु पर्यो है। सो प्रत्येक वर्गान्तरको मध्यमान निकाल्नु पर्यो, किनभने हामीलाई कन्टिन्युअस डेटा दिँदाखेरि, कन्टिन्युअस सिरिज अथवा कन्टिन्युअस चाहिँ डेटा हुँदाखेरि त्यहाँ एउटा वर्गान्तर हुन्छ हैन, त्यो वर्गान्तरको चाहिँ मध्यमान निकाल्नु पर्यो, मिड भ्यालु निकाल्नु पर्यो। र त्यो मिड भ्यालु निकाल्नलाई हामीले के गर्ने, लोअर लिमिट र अप्पर लिमिटलाई चाहिँ जोड्ने र 2 ले भाग गर्ने है त। त्यसरी चाहिँ त्यसलाई निकाल्न सकिन्छ। अथवा हाम्रो जुन तल्लो सीमा छ र माथिल्लो सीमा छ, त्यो दुईटालाई चाहिँ जोडेर 2 ले भाग गर्यौँ भने हामीले मध्यमान निकाल्न सक्छौँ हो। यो काम पहिलो गर्नु पर्यो। त्यसपछि यो मध्यमानबाट हामीलाई जुन मध्यमानहरू हामीले निकालेका हुन्छौँ हो, त्योबाट एउटा चाहिँ
हामीले उचित मध्यक चाहिँ मान्नु पर्यो है त, एज्युम्ड मिन मान्नु पर्यो ए को रूपमा। सो यसलाई ए ले जनाउँछौँ, यो मध्यमानबाट एउटा चाहिँ मध्यक मान्ने। र अर्को भनेको यो आइसकेपछि डी भनेको m - a गर्ने हैन, डी को मान निकाल्ने, त्यो मध्यक हाम्रो मध्यमानबाट मध्यकलाई घटाउने, जसले गर्दाखेरि डी आउँछ। अब त्यो आइसकेपछि यसको स्क्वायर गर्ने, वर्ग लिने, डी स्क्वायर निकाल्ने। यो डी स्क्वायर आइसकेपछि हेर्नुस् त एफ डी पनि चाहिएको छ हामीलाई, एफ डी निकाल्ने, एफ इन्टु डी, अर्थात् यो वर्गान्तर र हाम्रो चाहिँ डी लाई चाहिँ हामीले के गर्ने, गुणन गर्ने। त्यसैगरी एफ डी स्क्वायर निकाल्ने, यहाँ पनि हामीलाई चाहिएको छ यो वर्गान्तर र डी स्क्वायर को चाहिँ हामीले के गर्नु पर्यो, गुणनफल निकाल्ने। र अन्त्यमा यो सूत्र प्रयोग गरेर हामीले चाहिँ यो अनुमानित मध्यक विधिबाट चाहिँ स्ट्यान्डर्ड डेभिएसन अर्थात् चाहिँ स्तरीय भिन्नता, जसलाई हामी सिग्माले जनाउँछौँ, त्यो निकाल्न सक्छौँ। यसरी चाहिँ यसको यस्तो खालको चाहिँ प्रयोगबाट अर्थात् यस्तो खालको विधिबाट हामीले स्तरीय भिन्नता निकाल्न सक्छौँ। अब अर्को कुरा गरौँ पथ विचलन विधि, जसलाई हामी स्टेप डेभिएसन भनेर भन्छौँ। र यसमा चाहिँ यसमै जस्तो गर्ने हो, तर फरक कति मात्र हुन्छ भन्दाखेरि यो डी को ठाउँमा हामीले डी ड्यास निकाल्छौँ अथवा डी ड्यास निकाल्छौँ। यो डी ड्यास भनेको चाहिँ यही डी लाई हामीले सी ले चाहिँ भाग गर्यो भने आउँछ है त। अब यो सी भनेको के हो भन्दाखेरि वर्गान्तर, खासमा एउटा वर्गान्तर हुन्छ। जस्तै कि 10 देखि 20 सम्मको हाम्रो एउटा वर्गान्तर छ भने त्यो बीचको अन्तर कति छ त, त्यो त्यसको अन्तर कति छ, सो त्यो कुरालाई चाहिँ हामीले हेर्छौँ है त। यसमा चाहिँ यो वर्गान्तरको चाहिँ कुराहरू राख्छौँ। अब यसमा पनि यो निकाल्ने स्तरीय भिन्नता सिग्मा निकाल्ने चाहिँ सूत्र भनेको यो हुन्छ, समेसन एफ डी ड्यास स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर इन्टु सी गर्छौँ है। यो सी चाहिँ रुटभन्दा बाहिर हुन्छ, यो कुरा हामीले ख्याल गरौँ है त। जहिले पनि यो रुटभन्दा बाहिर चाहिँ सी हुन्छ भनेर हामीले याद गरौँ। सी भनेको हाम्रो क्लास इन्टरभल हो, वर्गान्तर हो। र हेर्नुहोस् त अब डी भनेको हामीले m - a गर्छौँ हो सुरुमा। ए भनेको अनुमानित मध्यक हो, कुनै एउटा अनुमानित मध्यक हामीले मानेका हुन्छौँ। त्यो गरिसकेपछि डी ड्यास भनेको डी बाई सी गर्छौँ, डी ड्यास भनेको डी बाई सी गर्छौँ। र यो भनेको चाहिँ अब डी भनेको हाम्रो m - a छ यहाँ माथि नै, यसलाई सी ले चाहिँ हामीले भाग गर्ने हो। र यो भनेको वर्गान्तर हुन्छ जहिले पनि सी को चाहिँ। अब यो हो भने यसलाई अब निकाल्ने प्रक्रिया चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो निकाल्ने प्रक्रिया भनेको पहिलो काम हामीले के गर्नु पर्यो, प्रत्येक वर्गान्तरको मध्यमान निकाल्नु पर्यो, मिड भ्यालु हामीलाई चाहियो है त। मिड भ्यालु आइसकेपछि त्यसबाट एउटा चाहिँ अनुमानित मध्यक ए निकाल्ने, किनभने डी इक्वल टु m - a चाहिएको छ भनेपछि पहिलो काम यो निकाल्यौँ, दोस्रो काम यही डी भन्ने निकाल्यौँ, m - a गऱ्यौँ, अनुमानित मध्यक निकाल्यौँ। त्यसपछि डी ड्यास फेरि निकालौँ। डी ड्यास कसरी निकाल्यौँ भन्दाखेरि यही डी लाई सी ले चाहिँ भाग गरेर निकालौँ र यसरी m - a बाई सी गर्नु पर्यो। अब यो आइसकेपछि डी ड्यास आइसकेपछि हेर्नुहोस् त हामीलाई के चाहिएको छ, डी ड्यास को स्क्वायर चाहिएको छ, डी ड्यास को स्क्वायर निकाल्ने, यसको वर्ग निकाल्नु पर्यो। अनि हामीलाई अर्को के चाहिएको छ, एफ इन्टु डी ड्यास चाहिएको छ हैन। यो हाम्रो बारम्बारता र डी ड्यासलाई चाहिँ हामीले निकाल्नु पर्यो। त्यसैगरी अर्को भनेको एफ इन्टु डी ड्यास स्क्वायर हामीलाई चाहिएको छ, त्यो पनि निकाल्नु पर्यो। र अन्तिममा यही सूत्र प्रयोग गरेर हामीले चाहिँ स्तरीय भिन्नता निकाल्न सक्छौँ है त। यसरी चाहिँ यसलाई हामीले बुझ्नु पर्यो र यसरी चाहिँ सल्भ गर्नु पर्यो है त। अब अर्को कुरा हामीले यति कुरा निकालिसकेपछि, यति कुरा जानिसकेपछि एउटा अर्को के पनि जान्नुपर्छ भन्दाखेरि यो विचरणशीलताको गुणाङ्क पनि जान्नुपर्ने हुन्छ। विचरणशीलताको गुणाङ्क जसलाई हामी कोफिसिएन्ट अफ भेरिएसन सीभी भनेर जनाउँछौँ हो। त्यो कसरी निकाल्ने भन्दाखेरि हाम्रो यो स्तरीय भिन्नतालाई हाम्रो मध्यकले भाग गर्ने र 100 ले गुणन गर्यो भने त्यसले चाहिँ कोफिसिएन्ट अफ भेरिएसन है त, विचरणशीलताको गुणाङ्क दिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। विचरणशीलताको गुणाङ्क जसलाई हामी कोफिसिएन्ट अफ भेरिएसन भन्छौँ, त्यसलाई निकाल्न हामीले स्तरीय भिन्नता जुन निकालेका हुन्छौँ त्यसलाई मध्यकले चाहिँ भाग गर्ने र 100 ले गुणन गर्ने, 100% है त। सो त्यो चाहिँ प्रतिशतमा चाहिँ यसरी गणना हुन्छ, प्रतिशतमा राखिन्छ यसलाई। सो यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो त हो। मोटामोटी रूपमा हामीले यति कुराहरू याद गर्यौँ भने अब स्तरीय भिन्नता निकाल्न हामीले सक्छौँ है त। सो किनभने फर्मुला छ हामीसँग र प्रोसेस पनि हामीलाई थाहा छ भने क्याल्कुलेसन अर्थात् अब यसलाई चाहिँ सल्भ गर्ने मात्रै हो र सजिलो छ। यति कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ। यति कुराहरूलाई राम्रोसँग याद गर्यो भने सजिलै हामीले क्याल्कुलेसनहरू गर्न सक्छौँ है त। सो अब तपाईँहरूले पनि यो सबै फर्मुला त्यसैगरी यसमा भनेका कुराहरू के हुन् त्यो चाहिँ याद गर्नु होला। त्यो याद भयो भने मात्रै हामीले क्वेसनहरू मजाले गर्न सक्छौँ है त। सो अब
हामी नेक्स्ट भिडियोमा चाहिँ यसकै क्वेसन एन्सरहरू हेर्छौँ। एससीमा पास्टमा सोधेका क्वेसन एन्सर त्यसको सोल्युसनहरू हेर्छौँ। सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला र यति कुरा चाहिँ दिमागमा राखिसकेपछि मात्रै हामीले अन्य क्वेसनहरू सल्भ गर्न सक्छौँ। हो त्यो भएर यसलाई चाहिँ बेसीभन्दा बेसी प्र्याक्टिस गर्नुहोला, दिमागमा राख्नुहोला फर्मुलाहरू सूत्रहरू है त। सो यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन्छु र तपाईँहरूलाई केही कन्फ्युजनहरू केही छ भने तपाईँहरूले चाहिँ यहाँ दिएको नम्बर 9849595895 नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीलाई कमेन्टमा पनि चाहिँ छोड्न सक्नुहुन्छ त। आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। सो अब यो भिडियो तपाईँहरूले चाहिँ यसलाई हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमा लिएर आइरहन्छौँ र त्यसलाई नचुटाइकन हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो यति भन्दै म बिदा हुन्छु। धन्यवाद।